सस्टेनेबल डेभलपमेन्टको एकदमै राम्रो इक्जाम्पल थियो। यो कसरी युज हुन्छ हामीलाई देखाइदिनु सक्नुहुन्छ? बसिरहेको छ। यस्तो घर बनाउन कति खर्च लाग्छ?
हाम्रो घर बनाएको छ, यस्तो घर बनाउन कति खर्च लाग्छ भनेको हामी ओबिसीको इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पर्यो हामीले दुधको लागि चाहिँ यो हामीले कति त्यो ब्लु भइहाल्यो नि त हेर्नु छ तपाईँको यो साइन्स एक्सपेरिमेन्टमा चाहिँ के छ यो बताइदिनु सक्नुहुन्छ? यसमा चाहिँ के गर्नुपर्छ भने हामीलाई यसले चाहिँ प्रोजेक्टर जस्तै काम गर्छ, बाहिरले चाहिँ यो हाम्रो अहिलेको यो जेनेरेसनमा यो डेली युजमा हामीलाई कसरी यसले फाइदा दिन्छ होला? डेली युजमा गर्दा भन्छ मान्छेहरूले अब अहिले इन्टरनेटतिर धेरै नै आइरहेको छ, धेरै नयाँ नयाँहरू आइरहेको छ, र फेरि यसले त्यस्तो फाइदा भन्दा नि कुनै ठाउँमा गएर अब त्यसको कारण चाहिँ पनि रिफ्लेक्सन अनि अहिलेको युट्युबतिर हामीले हेर्न सक्छौँ नि, त्यहाँनिर एउटा सानो मोबाइल हुन्छ, त्यो मोबाइलदेखि मोबाइललाई ठुलो स्क्रिनमा पार्नुको लागि धेरै जस्तो मान्छेहरूले प्रोजेक्टर कसरी युज गर्छ भने प्रोजेक्टरभित्र नि यस्तै हुन्छ कि सानो सानो। यो तपाईँको साइन्स एक्सपेरिमेन्ट चाहिँ एउटा सानो सानो डिभाइसलाई ठुलो स्क्रिनमा हेर्नु हजुर, यसलाई क्याप्चर गर्नुको लागि र यो कसरी युज हुन्छ हामीलाई देखाइदिनु सक्नुहुन्छ? के छ भन्दाखेरि यो माथि मोबाइल राख्ने हजुर, अनि यो मोबाइल राखिसकेपछि हामीले यहाँबाट यहाँ राख्छौँ होइन, अनि यहाँ राखिसकेपछि चाहिँ यो रिफ्लेक्ट हुन्छ यस्तो के त, अनि हजुरले त हेर्नु सिडी म हेर्दा हुन्छ तल अलिक एकताल क्यामेरामा देखाउनु त यहाँ यो तपाईँको साइन्स एक्सपेरिमेन्टको नाम चाहिँ अब यहीँनिर केही एक्सिडेन्ट भयो भने तपाईँहरू ट्रिट गर्नुहुन्छ हो क्लास टुवेल्भ अप्सरा मगर यो चाहिँ एकदमै त्यसको प्रिन्सिपल बेसिक रूपमा कोड मात्र राखेर बनाएको देखाउन सकिन्छ, तर हामीले यहाँबाट आउने बाटो चाहिँ यो बाटोलाई तल यहाँबाट आउने बाटोले तल कलेक्ट गरेर त्यसले नै कहाँ कहाँ युज गर्न सक्छ भने, अनि त्यो बाटोलाई एप्लाई गर्न सक्छ भने चाहिँ पनि क्लास हामी अझ युजेबल छ मोटरको सर्टर डिजेलको डिजेललाई कम डिजेल कति युज हुन्छ त्यसलाई कम गर्नुको लागि तपाईँहरू अहिलेको यो मोडर्न युगमा यो मार्केटिङ चाहिँ कस्तो यसले कसरी हेल्प गर्छ अहिलेको यो जेनेरेसनमा यो हामी कसरी युज गर्न सक्छौँ? अहिले जुन हाम्रो अहिले त
जस्तो अवस्था छ नि होइन अटोमोबाइल अनि ट्रान्सपोर्टेसनको जस्तो अवस्था छ त्यसले हामीले ठ्याक्कै हेऱ्यो भने यसले तुरन्तै चाहिँ प्रभावमा ल्याइहाल्नु चाहिँ सकिँदैन तर यो भने चाहिँ बिस्तारै यसले राम्ररी डेभलप गरे भने चाहिँ सस्टेनेबल डेभलपमेन्टको एकदमै राम्रो इक्जाम्पल थियो क्लास 9 बी सरस्वती धामी क्लास 9 बी सरस्वती धामी गई गई हुनुहुन्छ कृपया रुम नम्बर 32 मा गइदिनु होला क्लास 9 बी सरस्वती धामी ट्रान्सपोर्टेसनको लागि पनि प्रयोग गर्छ नि अलिक यो तपाईँको प्रोजेक्टलाई अगाडि पनि केही लाने अगाडि पनि केही तपाईँको इन छ कि यो तपाईँले चान्स पाइदिनुसम्ममा यति सिकिने कुरा हो नयाँ कुरा यसरी जाँदाखेरि वाटर लगातार मुस्किरहेको छ होइन अनि त्यो वाटर त्यति धेरै वेस्ट भयो अब हामीले प्र्याक्टिकली रूपमै काठमाडौँदेखि पोखरा जानु पर्ने भने कति धेरै पानी बोकेर जाने भन्ने कुरा हुन्छ नि त होइन त्यसरी त्यसको लागि यसलाई सबैभन्दा रूपमा प्र्याक्टिकल बनाउन सक्ने हो के हो भने त्यो वाटरलाई लगातार युज त्यही वाटरले इन्जिनले चलाएर त्यही वाटरलाई सर्कुलेट गर्दै स्टोर पनि गर्ने इन्जिन पनि चलाउने अनि दोस्रो चाहिँ त्यति मात्र भएन फोर्स लाग्न जानुपर्नेको फोर्सले इन्जिनले राम्ररी पावर त गर्न सक्नु पऱ्यो नि जति वाटर युज गरे पनि फोर्सले इन्जिनले पावर नै गरेर युजलेस हुन्छ नि त त्यसले चाहिँ जेटको माध्यमद्वारा अनि कक्षा छ क्लास सिक्स क्लास सिक्सको भाइ बहिनीहरू